नमस्कार, कार्यक्रम जिबेटमा स्वागत छ। 2 दशक अघि लक्ष्य फिल्म मार्फत चलचित्र क्षेत्रमा प्रवेश गरेका निर्देशक मनोज पण्डितले काभ्रे क्षेत्र नम्बर 2 बाट संघीय संसदका लागि स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। 2 दशकको निर्देशनमा उनले ग्रेटर नेपाल वृत्तचित्रका साथै दासढुङ्गा, बत्साला, छाया जस्ता चलचित्रबाट राजनीतिक मुद्दा उठाए। तर चलचित्रबाट राजनीतिक मुद्दा उठाएर समाज बदल्ने अभियानमा तृप्त हुन नसकेका उनै पण्डित अन्ततः आफै राजनीतिमा होमिने घोषणा गरेका छन्। कलाबाटै समाज बदल्छु भनेर हिँडेका पण्डित फिल्म बनाउन छाडेर राजनीतिमा किन लाग्नु पर्यो? उनका चुनावी एजेन्डा के छन्? आजको डिबेटमा हामी यिनै विषयमा कुरा गर्छौँ। स्वागत छ मनोजी। धन्यवाद। अब तपाईँ 2 दशक जति चलचित्र क्षेत्रमा सक्रिय मान्छे र तपाईँका धेरै अधिकांश चलचित्रमा राजनीतिक मुद्दा उठाउनु भएको थियो, देखाउनु भएको थियो पर्दा मार्फत। तर तपाईँलाई एकाएक राजनीतिको मैदानमा प्रत्यक्ष रूपमै सहभागी हुनुपर्छ, सांसद भएर जनप्रतिनिधि बन्नुपर्छ र संसदमै छिर्नुपर्छ भन्ने चाहिँ कहिले लाग्यो? केही समय अगाडि म पृथ्वीनारायण शाहको बारेमा एउटा फिल्म बनाउने प्रक्रियामा चाहिँ त्यसको अध्ययन गर्नलाई चाहिँ म गोर्खा गएको थिएँ। गोर्खा दरबारमा को छेउमा बसेर म चाहिँ त्यो नोस्टाल्जिक हुँदै पृथ्वीनारायण शाहका ती सङ्घर्षहरूलाई कल्पना गर्दै थिएँ। त्यही क्रममा मेरो हातमा मोबाइल थियो। हातमा मोबाइलमा चाहिँ यसो चल्दाखेरि चाहिँ फेसबुक खोलियो र त्यसमा चाहिँ एउटा भिडियो आएको थियो। भिडियोमा चाहिँ गोकुल बास्कोटा भन्ने एकजना पात्र, एकजना हाम्रो अघिल्लो समयको चाहिँ सञ्चार मन्त्रीले मैले 70 करोड खाइदिएको, हानिदिएको, अझै अरबौँ पनि हानिदिएको छौँ, मैले कसैको बाउको केही खाइदिएको छैन, कसैसँग किन डराउने भनेर जब उहाँले आफ्नो भाषण दिनुभयो र त्यसपछि ताली तरेर बज्यो, मलाई लाग्यो कि ओहो, यो मान्छेले मेरो स्वाभिमान, एउटा नागरिकको स्वाभिमानमाथि चाहिँ यो मान्छेले चाहिँ साँच्चीकै के भन्छ ह्युमिलेसन दिइरहेछ अथवा हामीलाई डिसरेस्पेक्ट गरिरहेछ भन्ने फिल भयो मलाई। मैले त्यो दिन थाहा छैन मलाई किन त्यो मैले ठ्याक्कै निर्णय गरिहालेँ। तर मलाई निर्णय गरिसकेपछि र मैले चाहिँ म त्यहाँबाट भर्याङबाट झर्दै गर्दा चाहिँ मलाई एकदमै हलुको महसुस भयो कि मैले निर्णय गरेँ। म एउटा यस्तो मान्छेको विरुद्ध उठ्ने निर्णय गरेँ जो मान्छेले चाहिँ एउटा सामान्य नागरिकलाई को चेतनालाई चाहिँ धुत्कारिरहेछ। कतै तपाईँले देखाउनलाई यो देखाए पनि फिल्ममा सफलता हात लाग्न सकेन। फिल्ममा भएको असफलता अब राजनीतिक करियरबाट आफूलाई माथि लैजान सकिन्छ कि भन्ने अर्को चाहना त होइन, यहाँनिर अर्को कारण त होइन तपाईँ राजनीतिमा आउनु? मैले त्यसपछि तपाईँले सोधेकै प्रश्नलाई मैले आफैले फेरि मन्थन गरेँ। कतै यो मेरो भित्री चाहिँ एकदम सफलता अथवा नाम कमाउने अभिष्टता त होइन भनेर प्रश्न गरेँ। मसँग कुनै पनि उत्तर थिएन, मसँग केही पनि थिएन। किनभने मलाई थाहा छ यो युद्धमा चाहिँ, यो सङ्घर्षमा चाहिँ मसँग प्रारम्भमा केही पनि छैन। म खाली हात अगाडि बढ्दैछु। मैले जित्छु जित्दैन पनि थाहा छैन र यसले यो आउने केही नामहरूले मलाई ठुलो कुनै उपलब्धि दिनेवाला छैन। किन सिनेमामा एउटा नाम कमाइसकेको मान्छे हो। अब मैले चाहिँ के चाहिँ पाउँछु होला भने मैले एउटा नागरिक भएको आत्मसन्तुष्टि चाहिँ पाउँछु। म ह्युमिलेट भइरहँदा चाहिँ मैले आफ्नो आवाज, म भित्र बसेको एउटा चेतनशील नागरिकको आवाज मैले बोल्न पाएको चाहिँ अनुभूति हुन्छ। मेरो लागि सबभन्दा ठुलो सफलता र सबभन्दा ठुलो प्राप्ति चाहिँ एउटा इमान्दार, एउटा देशप्रति एउटा जिम्मेवार नागरिक जो चाहिँ भ्रष्टाचार सहन सक्दैन त्यस्तो मान्छेको प्रतिनिधित्व गर्न पाउनु चाहिँ मेरो लागि जीवनको सबभन्दा ठुलो उपलब्धि हुनेछ। यस्ता कुरा त तपाईँले फिल्म मार्फत पनि भनिरहनु भएको थियो, चलचित्रका पर्दा मार्फत पनि भनिरहनु भएको थियो। फिल्म र बास्कोटाजीको नामसँग जोडिएर राष्ट्रिय रूपमै चर्चामा आइन्छ भनेर त होइन? फिल्म र राजनीति बिचको डिफ्रेन्सेस के छ भने फिल्ममा हामीले एक्सप्रेस गर्छौँ। मैले योभन्दा धेरै अगाडि नै देशको सिमाना मिचियो भनेर एक्सप्रेस गरेको, त्यो चाहिँ 62-63 सालदेखि। त्यसको समस्या आजसम्म जिउको त्यही छ। मैले देशमा चाहिँ देशका केही सक्षम र केही सम्भावना बोकेका नेताहरू मारिए होइन, उनीहरूको विषयमा चाहिँ राष्ट्रले चाहिँ इन्भेस्टिगेट गर्नुपर्छ भनेर कुरा उठाएँ। त्यो जिउको त्यही छ। मैले मानवाधिकार हनन भयो के भन्छ राज्यले चाहिँ एउटा आम नागरिकहरूलाई चाहिँ यो द्वन्द्व दबाउने नाउँमा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ के भन्छ अपराध गर्यो भनेर कुरा उठाएँ। त्यो जिउको त्यही छ। भनेका जति पनि सिनेमामा ती मुद्दाहरू उठाइए ती जिउका त्यही छन्। अनि मलाई लागेको छ, मलाई भित्रदेखि नै जति सिनेमामा मैले भन्न सकौँला के, तर समस्या समाधान हुँदैन भने यसरी भनिराख्नुको तात्पर्य के रहन्छ त? भनेको राजनीतिमा नगई केही गर्न सकिँदो रहेनछ। वास्तवमा हामी सबै ठाउँमा अरू ठाउँमा गर्न सक्ने चिज भनेको एक्सप्रेसन गर्न सक्छौँ आर्टको माध्यमबाट।
तर राजनीतिले चाहिँ निर्णय गर्छ र संसारमा सबभन्दा आधारभूत कुरा चाहिँ निर्णय हो। कुनै पनि कुराको निर्णय किन हुन्छ, कसरी हुन्छ भन्ने कुरामा चाहिँ राजनीतिक भूमिकाबाट मात्रै यस्तो सम्भव हुने हुनाले चाहिँ राजनीति चाहिँ पाइलो चालेको। तर राजनीतिको हाम्रो आजको परिभाषामा राजनीति भनेको केही प्राप्ति गर्नु हो, राजनीति भनेको चाहिँ शक्तिशाली हुनु हो भन्ने मान्यतासँग म असहमत छु। मेरो लागि राजनीति चाहिँ म शक्तिशाली हुनु होइन, मेरो लागि राजनीति चाहिँ अरू थुप्रै मान्छेहरू, म जस्तो सामान्य मान्छेहरू शक्तिशाली हुनु हो। तपाईँले बालनसँग फोटो खिचेको अथवा तपाईँको बालनसँग सँगै भएको फोटो पनि देखिएको थियो। कतै बालनको जितले तपाईँलाई हौसाएको अथवा यो आत्मविश्वास अझ बढाएको त छैन? बालनसँगको अब बालनजी अहिले त होइन, उहाँ त अब देशको एउटा सम्मान्य व्यक्ति हुनुहुन्छ। जुन बेलामा मसँग थियो त्यो बेलामा मेरो भाइ हुनुहुन्थ्यो। बालनसँगको मेरो सम्बन्ध चाहिँ दाजुभाइको सम्बन्ध हो र म सम्भवतः उनको लागि सबैभन्दा क्रिटिकल क्वेसन गर्ने मान्छे थिएँ। मैले त उनलाई पहिलो दिन जुन बेला मेरो भेट भएको थियो, मेरो पहिलो लाइनै के हो भने तिमीले हार्छौ भन्ने हो। तिमीले हार्छौ किनभने तिमीलाई भोट दिनुपर्ने कसैसँग आवश्यकता छैन। त्यहाँबाट प्रारम्भ भएको हाम्रो सम्बन्ध चाहिँ लामो समय हामी क्वेसनिङमा, हामी एक्सट्रिम क्रिटिकल क्वेसनिङमा हामीले समय बितायौँ र त्यसको ठुलो के भन्छ उपलब्धि हामीले हासिल गऱ्यौँ। मैले यो जुन निर्णय गरेँ यो चुनावभन्दा धेरै अगाडि हो। यो निर्णय गर्नु पछाडि मसँग तत्कालीन भइरहेको कुनै पनि कुराले प्रभाव पारेन। मलाई शङ्का लाग्छ, मैले तपाईँलाई यहाँ भने म जुन ठाउँमा पृथ्वीनारायण शाहको दरबार अगाडि बसेर मैले जुन निर्णय गरेँ, मलाई बालनको भन्दा पनि पृथ्वीनारायण शाहले बढी असर गरे कि भन्ने लाग्छ। तपाईँ स्वतन्त्र उम्मेदवार होइन? हजुर। किन कुनै पनि पार्टीमा लाग्नु भएन? पार्टीहरू, दलहरू यो देशमा 46 साल पछाडि एक्टिभ रहिरहे र आजसम्म आइरहँदाखेरि ती दलहरूले गर्नुपर्ने बेसिक काम भनेको मानिसका आधारभूत आवश्यकताहरूको समाधान हो। म भित्र चाहिँ समाधान किन भइरहेको छैन त? यही दलीय प्रणालीमा हामीले नेपाली जनताले सधैँ साथ दिइरहेको हो त, त्यहाँबाट समाधान किन भएन भन्दाखेरि पक्कै यो इन्स्टिट्युसनल स्ट्रक्चरभित्र दलीय संरचनासँग चाहिँ आजको मानवीय समस्या समाधान गर्न सक्ने सामर्थ्यता, नियत अथवा यसको संरचना चाहिँ काफी छैन भन्ने लाग्छ र त्यस कारणले चाहिँ म त्यो संरचनामाथि क्वेसन गर्नको लागि चाहिँ त्यो संरचनाभन्दा बाहिर बसेर गरेको। तर संसारभर यदि दलीय संरचनाबाट परिवर्तन भएको छ, देश चलेको छ, तपाईँलाई यहाँ शङ्का लाग्यो? प्रश्न चाहिँ कतिखेर यो भयो भन्ने कुरा हो। संसारमा भइरहेको परिवर्तनमा सबैभन्दा बढी भूमिका कसैको छ भने स्वतन्त्र मानिसहरूको छ। हामीले देखेको दलहरू त सरकार चलाउने प्रक्रियामा इन्भल्भ छन्, तर त्यस्ता परिवर्तनको लागि सङ्घर्ष गर्ने मान्छेहरू स्वतन्त्र मान्छेहरू थिए। उनीहरूले व्यक्तिगत रूपमा चाहिँ आफूलाई त्यो समाजमा, त्यो परिस्थितिमा बाँच्न नसक्ने स्थिति भयो, ह्युमिलेसन फिल भयो भनेपछि उनीहरूले गरेको सङ्घर्षमा विभिन्न दलहरूले पछि भूमिका खेले र हाम्रो यो चुनावी प्रणालीले दलहरूलाई बढी स्पेस दिएको। हामी अहिले स्वतन्त्रलाई माथि शङ्का किन गरिरहेको छौँ भने हाम्रो नलेजमा चुनावी प्रणालीमा चाहिँ दलभन्दा बाहिर अरू कोही पनि एक्जिस्ट गर्दैन भन्ने छ। त्यही भएर हामीसँग त्यो दल चाहिँ इस्टाब्लिस भ्यालु हो। तर पनि यथार्थता त यही हो, समाज बदल्न, राजनीतिमा परिवर्तन ल्याउन दल त आवश्यक हुन्छ, विचार र सिद्धान्त त आवश्यक हुन्छ। विचार सिद्धान्त बिनाको, दल बिनाको मान्छे त लगाम बिनाको घोडा जस्तो हुँदैन। यो चाहिँ हामीसँग इस्टाब्लिस न्यारेटिभ हो। हामीसँग अहिलेसम्म एक्जिस्ट भएको न्यारेटिभ चाहिँ यो हो। तपाईँले जे भनिराख्नु भएको छ, योभन्दा बाहिरको कुन न्यारेटिभ सफल भएको छ र अहिलेसम्म? योभन्दा बाहिरको न्यारेटिभमा हामीले पदार्पण गरेका छौँ त, हामीले त्यहाँ काम गरेका छौँ त। हामीसँग जे काम भएको छैन, जे कुरा भएको छैन, त्यो कुरा हुँदैन भन्नु भनेको त हामी परिवर्तनसँग डराइरहेको त होइन। अथवा त्यस्तो विश्व इतिहासमा कुनै घटना छ, उदाहरण छ? संसारमा त्यस्ता मान्छेहरू जो मान्छेहरूले चाहिँ परिवर्तनको लागि काम गरे। अब यो खालि हामी राजनीतिको कन्टेक्समा चाहिँ सत्ता समीकरणको संरचनाबाट मात्रै सोच्दैछौँ, तर परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने इभन टेक्नोलोजिकल कन्टेक्सबाट होस्, सबै कुराबाट हेर्ने हो भने व्यक्तिगत एकदमै इन्डिभिजुअल मान्छेहरूको कन्ट्रिब्युसन धेरै छ होइन। हामीलाई त खालि के भने त्यो भोटको रणनीतिमा चाहिँ दलभन्दा बाहिर हामीसँग अर्को संरचना छैन भन्ने मान्यता मात्रै स्थापित भएको र हाम्रो देशमा अहिले रिसेन्टली आएर अब भोटको मान्यतामा पनि इन्डिभिजुअलहरूले चाहिँ ठुलो इम्प्याक्ट पार्न सक्छ भन्ने कुरा हो। भनेको स्वतन्त्र उम्मेदवारी अथवा स्वतन्त्र व्यक्ति बनेर पनि समाज परिवर्तन गर्न सकिन्छ भन्ने तपाईँको विश्वास भयो? समाज परिवर्तन गर्नका लागि नै स्वतन्त्र हुनुपर्छ। है,
हामीले अहिले यो स्वतन्त्र भन्ने शब्दलाई खालि केको रूपमा मात्र हेरिरहेछौँ भने एउटा मान्छे पार्टीभन्दा बाहिरको मान्छे कोही उम्मेदवार उठ्यो भने स्वतन्त्र उम्मेदवार भन्ने छ होइन। हामीलाई त स्वतन्त्र भन्ने शब्दसँग सबैभन्दा ठुलो एलर्जी छ, डर छ। किनभने मान्छेले तपाईँ सोच्नुहोस् न, तर पनि मान्छे कम्प्लिट स्वतन्त्र त बन्न सक्दैन। कुनै न कुनै विचार सिद्धान्तसँग त कतै न कतै त जोडिएको हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष। मनोज अब हेर्नुहोस् है, को अब विचार के हो, सिद्धान्त के हो? तपाईँ विचारहीन र सिद्धान्तहीन मान्छे त होइन, त्यसै त राजनीतिमा टिक्न सक्दैन। यो विचार भन्ने बित्तिकै दलै हुन्छ, दलै जोडिन्छ भन्ने पर्दैन। तर पनि तपाईँको विचार के, तपाईँको सिद्धान्त के? अब विचार त म बिस्तारै फेरि भनौँला। तर विचार हुनको लागि दलकै एउटा सदस्य हुनुपर्छ भन्ने हाम्रो जुन इस्टाब्लिस मान्यता छ त्यो सबैभन्दा ठुलो कमजोर मान्यता हो, भ्रम हो। अब तपाईँलाई लाग्ला यो हामी अहिले स्वतन्त्र भन्ने शब्दावलीको यति धेरै प्रयोग गरिरहेछौँ होइन। वास्तवमा स्वतन्त्र हुनु भने चाहिँ के हो त होइन? स्वतन्त्रता वास्तवमा मानिसको सबभन्दा निहित क्वेस्ट हो, सबभन्दा ठुलो क्वेस्ट हो। मान्छे हरेक कुराबाट स्वतन्त्र हुन चाहन्छ, तर हामीले त्यो स्वतन्त्र हुने प्रणालीमा चाहिँ हामीले यस्तो संरचनाहरू विकास गऱ्यौँ जसले मानिसलाई दास बनाइराख्यो, काइन्ड अफ डिफ्रेन्ट लेयरमा दास बनाइराख्यो। स्वतन्त्रता मैले आफूले रियलाइज गर्दाखेरि मान्छे स्वतन्त्र हुनलाई सबभन्दा ठुलो अवेरनेस चाहिन्छ। मान्छेको सबभन्दा अवेरनेस एलिमेन्ट चाहिँ स्वतन्त्र हो। र त्यो मान्छे जब अवेर हुन थाल्छ ऊ यो दासको संरचनाभित्रबाट नै मान्छे स्वतन्त्र हुनसक्छ। इभन तपाईँको पोलिटिकल पार्टीभित्र बसेका ती मान्छेहरू जो पनि एनी वान क्यान बी स्वतन्त्र। तर एउटा राजनीतिक प्राणी कुनै सिद्धान्त वा विचारसँग नजिक छ वा उसलाई मन पराउँछ वा उसलाई मान्छ भने त्यो दासत्व हो। तपाईँको दासत्व भन्ने राजनीति त्यसरी सम्भव हुन्छ। हेर्नुहोस्, हाम्रो आजसम्मको राजनीतिको आधारभूत चरित्र नै दासत्व प्रणालीमा छ। हाम्रो राजनीतिले के गर्छ भन्नुहोस् होइन, कसरी रुल गर्ने भन्ने कुराको सिकाउँछ। हाम्रो आजसम्मको राजनीतिको नलेजको आधारभूत चरित्र त तपाईँलाई कसरी रुल गर्ने भन्ने हो। मैले राजनीति गर्दैछु भने म तपाईँलाई कसरी रुल गर्ने, तपाईँ जस्ता हजारौँ मान्छेलाई कसरी रुल गर्ने भन्ने कुराको उसले दीक्षान्त लिन्छ। तर आवश्यकता त के हो भने तपाईँ कसरी रुल नहुने भन्ने कुराको फेसिलिटेसन गर्ने हो नि त एउटा राजनीति। अब जाउँ सिधा, तपाईँको विचार, तपाईँको सिद्धान्त के हो? म चाहिँ मानिस इन्डिभिजुअल पावरफुल हुनुपर्छ भन्ने विश्वास गर्छु। इन्डिभिजुअल व्यक्ति चाहिँ सबैभन्दा अहिले अवस्थामा कमजोर छ। तपाईँ इन्डिभिजुअल कमजोर हुनुहुन्छ, म इन्डिभिजुअल कमजोर छु, या सबैजना कमजोर छौँ। मान्छे बलियो हुनुपर्छ अनि मान्छेले इन्स्टिट्युसनलाई गाइड गर्न सक्ने हुन्छ। तर हाम्रो कन्टेक्स्टमा चाहिँ इन्स्टिट्युसन यति पावरफुल छ कि त्यसमा एकजना व्यक्तिको कुनै पनि अस्तित्व छैन। यो त व्यक्तिवाद भएन, अहमवाद भएन होइन। तपाईँको संसारमा के को लागि तपाईँ यी सबै कुरा बनेका, यी टेलिभिजन बने, यी घरहरू बने, यी संसारका सबै कुराको बने कसको लागि बनेको? व्यक्तिको लागि बनेको होइन त। यो समाज बनेको व्यक्तिबाट बनेको होइन त। यसको युनिट चाहिँ यसरी कुनै पनि इन्स्टिट्युसन बिना, कुनै पनि समूह बिना, कुनै पनि राजनीतिक दल बिना, कसैको समर्थन बिना पनि अगाडि बढ्न सकिन्छ, राजनीतिमा जित्न सकिन्छ, शक्ति आर्जन गर्न सकिन्छ, समाज बदल्न सकिन्छ, आफूले जे चाह्यो त्यो बनाउन सकिन्छ भन्ने आँट कसरी आयो? तपाईँसँग कुनै न कुनै टिम त हुनु पर्ला, केही न केही सहयोग त चाहिएला कसैको। तपाईँसँग कस्तो टिम छ? तपाईँको सहयोगीहरू को छन् अहिले? होइन, एक्लै हुनुहुन्छ मनोज? एक्लै हो? म अनेस्टली भन्दाखेरि म आजसम्म एक्लै छु। तपाईँको कुनै एउटा कोर टिम छैन? छैन। तर म तपाईँलाई एउटा कुरा भन्छु, म सबभन्दा ठुलो विश्वास गर्ने चिज चाहिँ म कथ्यमा विश्वास गर्छु, न्यारेटिभमा विश्वास गर्छु। र संसारमा सबैभन्दा पावरफुल केही चिज रहन्छ भने त्यो न्यारेटिभ हो। हामी एज अब म त हिजो स्टोरी टेलर थिएँ होइन, हामीले स्टोरी बनाउँथ्यौँ। तर एज अ पोलिटिसियन मैले आजको दिनमा देख्दाखेरि मेरो स्टडी गर्दा चाहिँ मैले सबभन्दा ठुलो काम गर्नुपर्ने ठाउँ चाहिँ सोसाइटीको चेन्जेसको लागि चाहिँ, पिपलको चेन्जेसको लागि चाहिँ, ह्युमनको के भन्छ इम्पावरमेन्टको लागि चाहिँ मैले न्यारेटिभको कन्स्ट्रक्सन गर्नु छ। र हामी न्यारेटिभ क्रिएटरहरू हौँ। कुनै पनि पोलिटिसियनले गएर कहीँ पनि त्यो के भन्छ झाडु लाउनु पर्दैन। मनोज पण्डित अहिले एक्लै छ, एक्लै उम्मेदवारी घोषणा गर्दैछ, त्यसैमा सुन्दरता गर्दैछ, एक्लै जित्छु भन्ने आँटिरहेको छ। त्यसैमा सुन्दरता छ। र म एक्लो भनेको एक्लो होइन, सबै एक्लो छौँ त्यहाँ, एक्लै मान्छेहरू इन्डिभिजुअलहरू छ। जाउँ, तपाईँ काभ्रेबाट उम्मेदवारी दिँदै हुनुहुन्छ, क्षेत्र नम्बर 2 बाट हो। क्षेत्र नम्बर 2 नै रोज्नुको कारण के? क्षेत्र नम्बर 2 चाहिँ मेरो घर पर्छ र मलाई त्यो भूगोलसँग एक किसिमको प्रेम छ। अनि तपाईँको राजनीतिमा मनोजजी एन्ट्री कमजोर भएन? एकजना व्यक्तिका विरुद्धमा टिप्पणी गर्दै, एकजना व्यक्तिका विरुद्धमा आलोचना गर्दै, एकजना व्यक्तिले गरेका कामको विरोध गर्दै राजनीतिमा प्रवेश गरेर टिकिन्छ, अगाडि बढ्न सकिन्छ जस्तो लागेको छ। यो कमजोर एन्ट्री भएन? होइन, यो यस्तो पनि राजनीति हुन्छ। कोही व्यक्तिलाई गाली गरेर तपाईँ सोच्नुहोस् त, गोकुल बास्कोटा भन्ने मान्छे सामान्य मान्छे हो। गोकुल बास्कोटा भन्ने एउटा व्यक्ति मात्रै हो त।
अर्को कुरा हेर्नुहोस्, त्यहाँ गोकुल बास्कोटा मात्रै हुनुहुन्न, गोकुल बास्कोटालाई ताली बजाउने संरचना छ। तपाईँ त्यो सोच्नुहोस्, त्यो संरचना जसले गोकुल बास्कोटालाई मैले करप्सन गरेको हुँ तर कसले मलाई के गर्न सक्छ, म कसैसँग किन डराउनु, मलाई के को डर भन्न सक्ने सामर्थ्यताको विकास गराउँछ अनि ताली बजाउँछ। त्यो समाज हेर्नुहोस्, त्यो स्ट्रक्चर हेर्नुहोस्, त्यो सिस्टम हेर्नुहोस्। यो लडाइँ त त्यो सिस्टमसँगको हो नि त। अनि त्यो समाज त्यही हो, त्यो सिस्टम त्यही हो, तपाईँले जित्नुहुन्छ के ग्यारेन्टी छ जित्ने? होइन, जित्ने चुनौती छ, मलाई थाहा छ चुनौती छ। म चुनौतीलाई रुमाउँछु, किन हामी मेरो परिचय तपाईँले सिनेमा भन्नु, म सिनेमा मेकर। त्यो तपाईँको छुट्टै परिचय थियो, तर यताको परिचय तपाईँ त स्टन्टबाज गर्दै हुनुहुन्छ। होइन, हेर्नुहोस् न, चुनौती छ, गाह्रो छ जित्न भन्ने थाहा हो त। नाम चलाउन उम्मेदवारी होइन, त्यस्तो युद्ध मा खेल्नु पार्टिसिपेट गर्नु रमाइलो हुन्छ जुन युद्ध तपाईँलाई थाहा छ म हार्छु तर युद्ध चाहिँ म अन्तिम समयसँग लड्छु भन्ने मजा आउँछ। किन जीवन त चुनौतीसँगको मजा हो नि त। तपाईँ हार्नकै लागि उठ्दै हुनुहुन्छ? म सम्भवतः हराउनको लागि उठेबाट प्रारम्भ भयो भने म चाहिँ हार्दिनँ। यति बेला कुरा चाहिँ के हुन्छ परिणाम थाहा छैन, तर म चाहिँ हार्दिनँ। तपाईँलाई अचम्म लाग्ला? अनि तपाईँले गोकुलजीको नाम मात्रै किन भजाइरहनु भएको छ? अबको चुनावमा गोकुलजीले टिकट पाउनुहुन्छ पाउनुहुन्न, वा त्यहाँबाट उम्मेदवारी दिनुहुन्न भन्ने के ग्यारेन्टी छ? अब गोकुल एउटा सिम्बल हो, गोकुल एउटा इमेज हो, गोकुल आजको राजनीतिक सिस्टमको एउटा गजबको एउटा चाहिँ पहिचान हो। मैले गोकुल बास्कोटा हेर्नुहोस्, यदि गोकुल बास्कोटा भन्ने सामान्य एउटा कोही अर्को पात्र भइदिएको भए तपाईँ हामी सबैलाई यत्रो मान्छेलाई इन्ट्रेस्ट हुन्थ्यो होला त? भन्नु त, कहाँ कसलाई मान्छे इन्ट्रेस्ट हुन्थ्यो? मान्छेलाई किन इन्ट्रेस्ट भयो भन्दाखेरि किनभने एउटा शक्तिशाली संरचनासँग चाहिँ एउटा सामान्य मान्छे लडिरहेछ। यदि म पनि अर्को खतरै मान्छे भइदिएको भए फेरि फरक पर्थेन, तर म सामान्य मान्छे भएको हिसाबले चाहिँ एउटा यस्तो स्ट्रङ मान्छेसँग लड्दैछ। अब एउटा सामान्य मान्छेले एउटा बलियो मान्छेलाई कसरी पराजित गर्ला त भन्ने कुरा चाहिँ मान्छेहरूको लागि क्युरियोसिटीको विषय हो। र यो हरेक मान्छेभित्र चाहिँ क्युरियोसिटी के रहन्छ भने आफू जस्तै सामान्य मान्छे, पावरलेस मान्छेले एउटा पावरफुल मान्छेलाई कसरी पराजित गर्छ। कसरी पराजित गर्छ, पराजित गर्ने नै आँट छ तपाईँसँग, त्यो आधार छ होइन? त्यो आधारको कुरा गरौँला। तर तपाईँले काभ्रे बत्तीमुनिको अँध्यारो भन्नुभएको थियो, कसरी अँध्यारो भयो? गोकुलजीले त्यति धेरै पैसा लाग्नु भएको छ, विकास गर्नु भएको छ, होइन कसरी अँध्यारो भयो? हुन त यो पनि चुनावी नारा होला। होइन, काभ्रेसँग तपाईँ मान्नुहोस्, काभ्रेसँग कुनै ड्रिम छैन। काभ्रे काठमाडौँको नजिक छ, एकदमै नजिक हो। काठमाडौँले काभ्रेबाट धेरै कुरा हासिल गर्छ, तर काभ्रेको कुनै आइडेन्टिटी छैन। त्यहाँको जनप्रतिनिधिहरूले पैसा ल्याएका छौँ, हामीले विकास गरेका छौँ भनेर दाबी गरिरहनु भएको छ। होइन, त्यो पैसा त कहाँबाट के अरे अर्को जिल्लाको बजेट, अर्को ठाउँको कर्णालीका बजेटहरू ल्याउँदै त्यहाँ चाहिँ खनाउँदै त्यो चाहिँ निश्चित एउटा के स्वार्थ होला। तर काभ्रेको आइडेन्टिटी के छ होला तपाईँले सोच्नुहोस् त, काभ्रे के को लागि चाहिँ प्रसिद्ध छ? काभ्रेले के आइडेन्टिटी बनाएको छ जसको लागि चाहिँ हामी चाहिँ काभ्रे सम्झिन बाध्य हुन्छौँ? छैन त। काभ्रेसँग दुर्भाग्य भनौँ, काभ्रेसँग कुनै ड्रिम छैन, काभ्रे मृतशरी छ। म त्यो क्षेत्रको मान्छे हुँ, तर मलाई पीडा के हुन्छ भने हाम्रो खै त हाम्रो अस्तित्व के त भनेर हेर्ने भने मलाई काभ्रेको मान्छे भन्नुमा चाहिँ जुन पीडा हुन्छ त्यो चिज चाहिँ सल्भ गर्नु छ। म काभ्रेको मान्छे हो भन्न सक्ने सामर्थ्य विकास गर्नु छ। अब जित्नका लागि तपाईँको तयारी के छ त? अहिले चाहिँ यति हो, उम्मेदवारीको कुरा मात्रै गर्ने, हिँड्ने, फेसबुकमा लेख्ने, शक्तिशाली मान्छेलाई कि सामान्य मान्छेलाई भोट दिने भनेर मात्रै बसिरहनु भएको छ कि केही तयारी छ? होइन, मैले सबभन्दा तपाईँले बालनजीको तयारीको बारेमा त सुन्नुभएको छ होला, तपाईँले नजिकबाट पनि देख्नु भएको छ होला। 5-6 महिना उहाँ अगाडिदेखि नै घर दैलो गर्नुभयो, उहाँले आफ्ना एजेन्डाहरू दैलो लग्नुभयो, एक खालको सर्वेक्षण गर्नुभयो भन्ने पनि आउन थाल्यो पछि। पहिला त त्यति देखिएको थिएन, तर उहाँले भित्र सुसुप्त रूपमा त्यति गरिरहनु भएको रहेछ। तपाईँले के गर्नु भएको छ? बालनजीको त्यो अभियानमा मलाई तपाईँले पहिल्यै घोषणा गर्नुभयो, उहाँले त बरु पछि घोषणा गर्नुभयो होइन? अनि के भन्छ, तर मेरो चाहिँ अब सबभन्दा पहिला त मैले काभ्रेलाई बुझ्नु छ। म काभ्रे बुझ्ने यात्रामा पनि छु होइन? काभ्रेका चाहिँ स्ट्रेन्थहरू बुझ्ने उसमा छु, काभ्रेका विकनेसेसहरू बुझ्ने उसमा छु, काभ्रेका ट्यालेन्टहरू, नलेजहरू कसरी प्रड्युस भइरहेछ भएको थियो, काभ्रे हिस्टोरिकली कति इम्पोर्टेन्ट स्पेस हो भन्ने कुराको खोजी गर्दैछु। त्यस कारण हामी आज अहिलेसम्म खोजी गर्नु भएको छैन, खोजी नगरिकन उम्मेदवारी दिनुभयो? होइन, मैले जुन बेलामा अथवा उम्मेदवारी घोषणा गर्नुभयो, जुन बेला मैले घोषणा गरेँ त्यो मेरो प्योर इमोसनल के अरे एक्सप्रेसन थियो। त्यसपछि बल्ल अब मैले चाहिँ खोजी गर्ने कार्य गर्दैछु। अफकोर्स त्यसमा फेरि म पहिल्यै खोजी गरेर एकदमै नलेजेबल भएर मैले त्यो गरेको होइन, तर म अब चाहिँ मलाई भएको चुनौती, मैले गर्नुपर्ने चुनौती चाहिँ म पार गर्नको लागि सङ्घर्ष गर्दैछु। अहिलेसम्म तपाईँको केही तयारी चाहिँ छैन, अब सुरु हुँदैछ? गर्दैछु, अफकोर्स है। तयारी त अरू एजेन्डा के छ नि तपाईँको? गोकुल बास्कोटाजीको 70 करोड उहाँले यो भन्नुभयो, यसरी भन्न सक्नुभयो, ताली बजाउनेले ताली बजाए, के साह्रो यस्तो गर्न सक्या, कति साह्रो हेप्या भन्ने बाहेक अरू एजेन्डा छन् कि त्यति हो? होइन, एजेन्डा चाहिँ कस्तो हुन्छ भने तपाईँले जब कुनै भूगोलबाट उड्दै हुनुहुन्छ भने त्यो संसदीय क्षेत्रको
अहिले अहिले हामीसँग भइरहेको चाहिँ काभ्रेबाट जो मान्छे उठिरहेछ त्यहाँ स्थानीय ठाउँमा चाहिँ स्थानीय विकासका केही परियोजनाहरू ल्याइदिए हुन्थ्यो भन्ने एउटा एक किसिमको मान्छेहरूको अपेक्षा चाहना रहेछ होइन। तर यो त संसदीय चुनाव हो, यसले त राष्ट्रिय नीति निर्माण गर्ने कुरामा भूमिका खेल्छ। त्यसकारण मेरो भूमिका त मसँगको अहिले कन्फ्लिक्ट रहेको चाहिँ स्थानीयमा चाहिँ हिजोका गोकुल बास्कोटाहरू जस्तै मान्छेहरूले उहाँहरूले गर्नुभयो होला, आफ्नो केही विकास परियोजना ल्याउनु भयो होला, त्यो विकास त्यस्तै चाहिँ अर्को ठाउँको कार्यक्रम ल्याइदियोस् भन्ने चाहनाहरू पनि देखिन्छ। तर यो संसदीय यो प्रणालीले त यो चुनावले त एउटा त्यस्तो मान्छेहरूको सिलेक्सन गर्ने हो जसले चाहिँ सेन्टरमा बसेर नीति बनाउने हो, जसले सबै मान्छेलाई चाहिँ बेनिफिट दियोस् होइन। त्यसकारण मेरो कोइस चाहिँ त्यो त्यस्तो पोलिसी निर्माण गर्ने कुरामा छ। कस्तो पोलिसी? तर म चाहिँ अब मेरो एकदमै भित्री हृदय भएको चाहिँ मैले मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण काम गरेको चाहिँ नेपालको सीमा अतिक्रमणमाथि काम गरेँ। त्यसमा मेरो रिसर्च छ, मेरो अध्ययन छ। सो मलाई आजसम्म नेपालको सीमा अतिक्रमण भएको समस्या समाधान नभइरहेको स्थितिमा चाहिँ र आजसम्म यत्रो वर्ष नेपालका पोलिटिकल लिडरलाई कति क्याम्पेन गरियो, कति कुरा इन्फर्म गरियो, उहाँहरूले कहिल्यै इन्ट्रेस्ट नदिनु भएको हिसाबले चाहिँ मेरो त्यो स्पेसको सबभन्दा पहिलो काम चाहिँ नेपालको नेपालको बेलायतसँगको जुन सीमाको विषयमा जुन एउटा ठुलो समस्या छ त्यसलाई समाधान गर्न चाहिँ पहिलो लेभलमा चाहिँ बेलायतसँग भएको पहिलाको सुगौली सन्धि म 1860 को नक्सालाई नेपालले सीमा समस्या समाधान गर्न चाहिँ आधारभूत रूपमा चाहिँ बेसिक लेयर बनाएर चाहिँ काम गर्नुपर्छ, इन्डियासँग टक गर्नुपर्छ भन्ने हिसाबले म 1860 को नक्सालाई चाहिँ नेपालको संसदमा ल्याउनलाई लागि नेपाल सरकारलाई चाहिँ म गर्नेवाला छु। त्यो चाहिँ नेपालको सीमा अतिक्रमणको समस्याको मूल समाधानको जड हुनेछ। सीमा तथा सन्धि सम्बन्धी विधेयक पनि तयार गर्छु भन्नुभएको थियो, के हो त्यो? त्यही हो। नेपालको सीमा अतिक्रमणको विषयमा समाधान गर्नको लागि भारतसँग कुरा गर्नलाई, बेलायतसँग कुरा गर्नलाई म फेरि भारतसँग मात्रै यसलाई कुरा गरेर समाधान हुन्छ भन्ने कुरामा विश्वास गर्दिनँ। यसमा बेलायतलाई पनि ल्याउनुपर्छ। त्यो भएर चाहिँ सीमा सम्बन्धी जुन विधेयक चाहिन्छ त्यो चाहिँ नेपाल अब कोही पनि सरकार आए पनि, कोही पनि मान्छे परिवर्तन भए पनि राष्ट्रको एउटा सिङ्गल भोइस हुनुपर्छ भनेर म यो विधेयकको चाहिँ माथि काम गर्छु। तर ग्रेटर नेपालको कामलाई राजनीतिक पुँजीमा रूपान्तरण गर्ने प्रयास गर्दै हुनुहुन्छ तपाईँलाई भन्ने एउटा आरोप लागेको छ। अर्को कुरा सुगौली सन्धि पुनरावलोकनको मुद्दा जसरी उठाउनु भएको छ, यो त केपी ओलीजीको जस्तो राष्ट्रवादी स्टन्टबाजी भयो, त्यस्तै राजनीति भयो भनेर आरोप लगाउने पनि त तमाम भयो। अब तपाईँलाई अब हेर्नुहोस्, मैले बिलिभ गरेको त नेपालको भारतसँगको समस्या समाधान नभइकन, अझै विशेष त सीमा समस्या समाधान नभइकन नेपालको अन्य विकासहरू सम्भव छैन भन्छु। म सीमालाई खालि त्यो बोर्डर मात्रै मान्दिनँ, म यसलाई डिग्निटीको रूपमा लिन्छु। हेर्नुहोस्, मानिसहरूको मोरल जब सबभन्दा लोवर लेभलमा हुन्छ तब चाहिँ के अरे यो के भन्छ करप्सन एक्सट्रिम हुन्छ। यो मैले मात्रै भनेको कुरा होइन, यो डाक्टर देवेन्द्रनाथ पाण्डेले पनि भन्नुभएको छ, डिग्निटीको लोवर हुने अवस्थामा चाहिँ करप्सन हाई हुन्छ। सो मानिसहरूलाई अहिले हामी नेपालीसँग सबैभन्दा अभावमा चाहिँ डिग्निटी हो। सो डिग्निटीलाई राइज गर्नको लागि पनि नेपालको सीमा समस्या चाहिँ समाधान हुनुपर्छ। र सीमा समस्या चाहिँ यो मेरो स्टन्ट, अब मैले चाहिँ त्यो सीमाको कुरा गर्ने बित्तिकै मलाई फाइदा भइहाल्छ भन्ने होइन। मैले बिलिभ गरेर आजभन्दा भर्खरको 23-24 वर्षको ठिटोले बनाएको विश्वास गरेको त्यो बिलिभ हो, जो म आज पनि सल्भ गर्न चाहन्छु। मलाई सल्भ गर्नु छ, मलाई यसबाट केही पनि पर्सनल बेनिफिट हुनेवाला छैन। तपाईँले एक्लै जितेर यति गम्भीर यति जटिल मुद्दाहरू सम्बोधन गराउन सक्छु, त्यसका लागि मैले धक्का दिन सक्छु भन्ने लाग्छ भने तपाईँको एउटा दल चाहिएला, दलभित्र हुने ठुलो कार्यकर्ता पङ्क्ति चाहिएला, तपाईँलाई विश्वास गर्ने देशभित्रका स्थायी शक्तिहरूको सहयोग चाहिएला, साथ चाहिएला, अर्को काउन्टर पार्टले विश्वास गर्न सक्ने हैसियत चाहिएला। यसरी एक्लै यत्रा ठुला मुद्दा गर्न सक्दैन। तपाईँ किन व्यक्तिलाई यति धेरै डिमोरलाइज गर्नुहुन्छ कि? किन व्यक्ति भन्ने चिजलाई यति धेरै के भन्छ सामान्यकरण गरिदिनुहुन्छ के? व्यक्ति सामान्य हुन्छ त? एउटा मान्छे साँच्चीको जेन्युन मान्छे, इमान्दार मान्छे र डेडिकेटेड मान्छे, सङ्घर्षशील मान्छे सामान्य हुन्छ। बालेनको स्ट्रेन्थ अरू केही होइन, हिज यति डेडिकेटेड मान्छे हो। उसको स्ट्रेन्थ मान्छेहरू भिड नहोला क्या, उसँग चाहिँ ठुलो दल नहोला, तर उसँग इमान्दारिता र उसँग डेडिकेसन छ होइन। मान्छे त धेरै पावरफुल चिज हो यदि साँच्चीको जेन्युन हुने हो भने। हाम्रो समस्या त हामी आफैप्रतिको आत्मविश्वास नभएर हो। तपाईँ के भन्छ, समाजले अझै पनि दल भनिरहेछ,
म भन्छु त्यो दल चाहिँ कतिखेर मात्रै अर्थपूर्ण हुन्छ जब तर त्यहाँ तपाईँले ल्याउने भनेका सामान्य विधेयक पास गर्न पनि त बहुमत चाहिन्छ मनोजजी संसदमा। त्यही त हाम्रो आजको संरचनाको सबभन्दा ठुलो ऊ चाहिँ विकनेसेस चाहिँ यो बहुमतको एसेन्स छ। त्यसको लडाइँ थुप्रै होला कि त्यसमा अझै थुप्रो लडाइँ गर्नुपर्ने स्थिति होला। तर एउटा मान्छेले संसदमा जब म सेलेक्ट भएपछि संसदमा गएर मैले कुरै उठाउन नसक्ने भन्ने हो र। मैले मेरो तर्फबाट देखेको प्रस्तावना मैले यो चिज समाधान गर्नुपर्छ भनेर मैले टेबल गर्न नसक्ने हो र भनेको। अब एउटा मान्छे जेन्युनली केही चिज गरेर खोजेछ भने अब उसलाई तिमी कुनै दलको चाहिँ एउटा ऊ बन्नुपर्छ भनेर जब समाजले चाहिँ उसलाई रेस्ट्रिक्ट गर्न खोज्छ भने उसको लडाइँ त त्यो समाजको त्यो मनोविज्ञानसँग हो। तर तपाईँको प्रयास यहाँ राजनीतिमा आएर मानिलौँ तपाईँले चुनाव जित्नु र संसदमै त्यो खालको प्रयास गर्नुभयो भने तपाईँले भनेअनुसार त त्यो फिल्ममा देखाए जस्तै होला नि त त्यहाँ पनि। ठिक छ, समाज त फिक्सनल छ। समाजमा यो मानिसहरूको के उसमा त जे पनि हुनसक्छ। हेर्नुहोस्, म सिनेमा मेकर भएको हिसाबले मैले बिलिभ गर्ने सबभन्दा ठुलो कुरा चाहिँ जब मानिसले सङ्घर्ष गर्छ जे पनि एचिभ गर्न सक्छ। म सङ्घर्षलाई सबभन्दा ठुलो गर्छु। हामी सङ्घर्ष नगर्ने अनि दलको सदस्य हुनुपर्छ भन्ने मान्यतामा बसिरहेको छौँ। दलकै सदस्य भए पनि सङ्घर्ष गर्ने, साँच्चै जेन्युनली सङ्घर्ष गर्ने मान्छेहरूले संसार पल्टेका के जितेका छन्, संसारमा ठुलो विकास गरिरहेका छन्। त्यही भएर आवश्यकता चाहिँ सङ्घर्षको हो के, आवश्यकता व्यक्ति र उसको होइन, आवश्यकता सङ्घर्षको हो। यस अभाव चाहिँ सङ्घर्षको हो, अभाव जेन्युन एफोर्टको हो, अभाव लक्ष्यको हो। मसँग क्लियर छ, मैले देखेको छु 1860 को नक्सा देखेको छु जुन समस्याको समाधान हाम्रो नेपाल भारतको सीमा समस्या समाधानको एउटा मियो देखाएको छु। मलाई त्यो लक्ष्य थाहा छ र म त्यो लक्ष्य हासिल गर्नलाई जुनसुकै हदसम्म सङ्घर्ष गर्छु। के हो त लक्ष्य? 1860 को नक्सा। 1860 को नक्सा हामीसँग अगाडि भयो र भारतसँग चाहिँ त्यो टेबल भयो भने हाम्रो धेरै बोर्डर अहिले यो कालापानीकोदेखि लिएर सुस्ताकोदेखि लिएर सबै समस्याहरूको समाधान त्यसमा बन्छ। हो, तपाईँले यहाँनिर आउनुभयो र बाहिर एउटा के सुनिन्छ भने त्यो ओरिजिनल कपी नेपालसँग छैन पनि भन्छन्। के हो मनोजी, तपाईँले यसमा धेरै रिसर्च गर्नु? होइन, गरेँ। 1860 को नक्सा नेपालमा छैन, त्यही चिज ल्याउनु छ, त्यही सङ्घर्ष गर्नु छ। 1860 को नक्सा सँगसँगै सुगौली सन्धिको नक्सा छैन, त्यही चिज ल्याउनु छ। तर त्यो कहीँ न कहीँ छ त। कहाँ छ होला? त्यो इन्डियामा छ, त्यो इन्डियामा छ भने कहीँ न कहीँ त ल्याउनु पर्छ। कसै न कसरी सङ्घर्ष गर्नुपर्छ। कसको लागि अहिले आवश्यकता छ ल भन्नु त? नेपालको सीमा समस्याको समाधान अहिलेको पोलिटिकल सिनारियोको को मान्छेलाई आवश्यकता छ? तर मलाई आवश्यकता छ। मलाई त्यो डिग्निटी हासिल गर्न आवश्यकता छ कि म चाहिँ त्यो समस्या समाधान भएन भने नेपालको विकासमा ठुलो अवरोध हुन्छ भन्ने कुराको बिलिभ गर्छु। त्यो ओरिजिनल कपीहरू कसरी ल्याउन सकिन्छ जस्तो लाग्छ? सकिन्छ। कसरी सकिन्छ? किनभने अहिलेसम्म त प्रयत्न गरेर नआएको। यति कुरा भन्छु, प्रयत्न नगरेर 1860 को नक्सा ल्याउँ भनेर कतिचोटि भन्दा पनि प्रयत्न नगरेको हो। समस्याको मेन जड नै त्यो रातो मसी हो के। त्यो रातो मसी चल्दैन, त्यो रातो जुन पेन चलाउनु पर्छ नि चल्दैन नि। यहाँ हामीलाई आवश्यकता, म पनि हिजो त हामीले त क्यामेराको ब्रस युज गऱ्यौँ के गऱ्यौँ। अनि त्यति सजिलै माग्दैमा पाइन्छ होला? त्यो यति जटिल विषय बनिरहेको छ यो कुरा। होइन, सजिलै पाइन्छ भन्ने पनि त होइन, तर हाम्रो आफ्नो तर्फबाट स्पष्ट भएर माग्न सक्ने सामर्थ्यको विकास त गर्नु पऱ्यो नि। मागेपछि त्यो माग्ने होइन, त्यो त अधिकारको कुरा हो। नेपालको अधिकारमा छ त्यो, नेपालले चाह्यो भने लिन सक्ने अधिकार छ। तर हामी लिनलाई प्रयत्न गर्दैनौँ अनि त्यसपछि हामीले कसरी पाउँछ त? कस्तो अधिकार? हामीसँग सम्बन्धित कुनै पनि डकुमेन्ट के भन्छ फर्मल लेटर पठाएर चाहिँ हासिल गर्न सक्छौँ। तपाईँलाई अझै पनि अर्को कुरा, नेपालको यस्तो इम्पोर्टेन्ट डकुमेन्ट युएनमा सबमिट छ तर हामी युएनसँग कम्युनिकेट गर्न चाहँदैनौँ भनेपछि हामी युएनमा के छ भन्नुभयो? अनि युएनसँग एउटा एकदमै इम्पोर्टेन्ट डकुमेन्ट छ जुन हामीले चाहिँ नेपालले चाहिँ युएनमा चाहिँ हुँदाखेरि चाहिँ के भन्छ सदस्यता हासिल गर्ने बेलामा चाहिँ हामीले प्रस्ताव गरे पठाइएको थियो। त्यो चिज हामीले अहिलेसम्म हामीलाई चाहियो, हामीलाई यसको फोटोकपी दिनु न भनेर भन्न सक्दैनौँ। कुन डकुमेन्ट छ? एउटा युएनसँग त्यो चाहिँ भोलि काम गर्ने सिलसिलामा त्यो चिजलाई पनि उ गर्नुपर्छ। अहिले भन्न मिल्दैन? अहिले नभनौँ त्यो। त्यस्तो के डकुमेन्ट रहेछ? अब अलिकन यो राजनीति र तपाईँको फिल्मको कुरा जोड्दाखेरि पनि मनोजी, तपाईँको अभिव्यक्ति फिल्म आर्टिकल सबैमा विद्रोह र विरोधी रूपमा झल्किन्छन् होइन? राजनीतिमा पनि त्यसै गरी आइरहनु भएको छ। यसले अलिक नकारात्मकता पनि देखायो भन्छन्। यो नकारात्मक राजनीतिले कहाँ पुर्याउँछ अथवा यो भन्नेहरूलाई के भन्नुहुन्छ तपाईँ? होइन, विद्रोह त हो। म खुसी छुइनँ, सफर छु, दुःखी भइरहेको छु होइन। हरेक ठाउँमा पीडा छ।
बाहिर निस्क्यो सास फेर्न सकिँदैन, एउटा स्वस्थ हावामा सास फेर्न सकिँदैन। छोराको एउटा छोरो छ, यसको फ्युचर के होला भन्ने डर छ। जता खानेकुरामा चाहिँ के भन्छ तपाईँको चाहिँ यति धेरै ऊ छ, के भन्छ विकृति छ, सबैतिर तनावै समस्याले चाहिँ किन भइरहेको छैन त? हामीले गर्नुपर्ने जति पनि परिवर्तन, पोलिटिकल परिवर्तनको कुरा गरियो, काम गरियो, त्यसको लागि सङ्घर्ष गरियो, तर किन समस्याको समाधान हुँदैन भन्ने कुराको चाहिँ पीडा छ। मसँग त्यो पीडाको एक्सप्रेसन हो। मलाई आफैलाई पनि कहिलेकाहीँ लाग्छ मैले यति धेरै चर्को नबोल्दै पनि हुन्थ्यो, तर ती मान्छेहरू जसले चाहिँ सुन्दै हुन्थ्यो भनेर कहिलेकाहीँ चर्को बोलिँदाखेरि चाहिँ बोल्ने प्र्याक्टिस भएको हो। त्यो बाध्यता हो मेरो। तर एक हिसाबले भन्ने भने म आफूलाई अत्यन्त सफरर, एकदमै भिक्टिम मान्छे मान्छु। तर यो तपाईँको नकारात्मकताको सोचले मात्रै अगाडि लैजाला भन्ने लाग्छ कि लाग्दैन? या सकारात्मकता पनि खोज्नु जरुरी छ जस्तो लाग्छ कि लाग्दैन? जेमा पनि नकारात्मक होइन, जेमा पनि नेगेटिभ होइन, क्वेसन गर्नुपर्ने आवश्यकता छ। हेर्नुहोस्, मैले क्वेसन गरेको होइन, स्थापित कुराहरूलाई माथि क्वेसन गरेको। सधैँ क्वेसनले मात्रै पनि पुग्दैन, त्यो कुराको म अवेर छु। समाधानको मार्ग पनि दिनुपर्छ होइन, तर समाधानको मार्ग उहाँहरू सुन्नलाई उज हुनुहुन्न, किनभने उहाँहरूसँग मलाई समाधान गर्नुपर्ने आवश्यकतै छैन। जति समाज केओटिक हुँदै जान्छ, जति समाजमा कियोस रहिरहेको छ, त्यति नै उहाँहरूलाई फाइदा छ। जति मान्छेहरू कमजोर भइरहेको छन्, सामान्य मान्छेहरू, र उनीहरू नेताहरूलाई चाहिँ मेरो यति काम गरिदिनुहोस् न भनेर हात जोड्न जाने अवस्था हुन्छ, उनीहरू बलियो भइरहेको छ र उनीहरूलाई त्यसैमा फाइदा छ। त्यो भएर चाहिँ मेरो उनीहरूप्रतिको आक्रोश हो, उनीहरूप्रतिको त्यो सिस्टमप्रतिको हो। वास्तवमा मलाई व्यक्तिभन्दा पनि कस्तो प्रणाली विकास गरेछौँ हामीले जहाँ एउटा सामान्य मान्छेले खोजेको आधारभूत कुरा पनि पुरा हुँदैन। मलाई त्यति मात्रैको कुरा हो। अनि म जब त्यो कुरासँग क्वेसन गरिरहँदा चाहिँ एउटा पोइन्ट आयो कि होइन, यदि यो चाहिँ बाहिरकोबाट बोलेर उनीहरूले सुन्दैनन्, त्यसकारण यो के भन्छ यो रिङमा चाहिँ म आफै पनि त कहीँ गर्नुपर्छ भन्ने कुराको एउटा सानो प्रयत्न मात्रै हो। आज म सानो प्रयत्न गर्दैछु। मेरो क्षमताले, फेरि अब मेरो पनि लिमिटेसन छन्, तर मेरो क्षमतामा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मेरो नियत हो, मेरो मोटिभ हो। म आफू बलियो हुन चाहिरहेको होइन। तपाईँले अघि नै सुरुमा भन्नुभयो मलाई ठुलो कुनै लोभ हो कि भन्ने, होइन। मेरो सबभन्दा ठुलो मोटिभ चाहिँ के भने म काभ्रेका थुप्रै मान्छेहरू जो 30-40-50 हजार मान्छेहरूलाई चाहिँ इन्फ्लुएन्स गरेर, उनीहरूलाई चाहिँ मोटिभेट गरेर चाहिँ तपाईँ स्ट्रङ हुनुहुन्छ है, तपाईँ डिसाइड गर्न सामर्थ्य हुनुहुन्छ है भन्ने कुराको म कम्युनिकेट गर्न चाहन्छु। तपाईँ भन्नुहोस् त, काठमाडौँमा बालेन एक्लैले जितेको हो त? बालेन पावरफुल भएको हो त? होइन नि। त्यो 60,000 मान्छे जसले बालेनलाई भोट हाले, उहाँहरू इन्डिपेन्डेन्ट भएको हो नि त। उहाँहरू बलियो भएको कारणले आज बालेन चाहिँ मेयर हुन सक्यो हो नि त। अथवा राजनीतिक दल जो पुरानो शक्ति थियो उनीहरूसँगको असन्तुष्टि पोखेका हुन् उनीहरू। होइन, तिमीहरूले राम्रो काम गर्न सकेनौ, तिमीहरू सच्चिनु पर्छ, तिमीहरू नसच्चेको हुनाले चाहिँ हामी अर्को विकल्पमा गयौँ, अरूले पनि गरेर देखाउन सक्छ कि भनेर रोज्या हो। होइन, त्यो भन्न पनि त आँट चाहियो नि, त्यो भन्न पनि त के भन्छ त्यो बल चाहियो नि त। हो, त्यो बलियो भएर भन्न सकेको। नत्र भने त सोच्नु त, हाम्रो गाउँघरमा अझै पनि मानिसहरू चाहिँ त्यो विकल्पको निर्णय गर्न सक्ने सामर्थ्य छैन। कति कमजोर छन्। ठिक छ, हामी फिल्मतिरकै कुरामा छिरिसकेका थियौँ। तपाईँले नेपालका 49% सिनेमा नराम्रा छन् भन्नुभएको हो। मैले 49% सिनेमा नराम्रो भन्दा पनि पोलिटिकली करेक्ट छैन भनेको। पोलिटिकली चाहिँ मेरो जहिले पनि इन्ट्रेस्ट चाहिँ पोलिटिकल राइट। अन्तर्वार्तामा तपाईँले 49% सिनेमा चाहिँ नराम्रा छन् भन्नुभएको देखेँ कि मैले। त्यसो हो, त्यो आधार के रिसर्च गरेर भन्नुभयो, सबै हेरेर भन्नुभयो? होइन, मैले त अब अधिकांश आफ्नो मात्रै राम्रो देखेर होइन, मेरो सिनेमा सबै राम्रो छैनन् होइन। मैले अधिकांश सिनेमाहरू हेरेको छु, किनभने म त कुनै समय त के भन्छ रिभ्यू गर्थेँ नि म त होइन। नेपाली सिनेमाको अलमोस्ट मैले रिभ्यू गर्थेँ र त्यसको तथ्यको आधारमा मैले चाहिँ मैले गरेका अधिकांश सिनेमाहरूको रिभ्यू कन्टेक्स्ट चाहिँ एकदमै के भन्छ डिसअपोइन्टिङ थियो। यसको आधार के थियो? उनीहरूलाई नराम्रा भन्नुपर्ने आधार के थियो? नराम्रा भन्नुपर्ने आधार चाहिँ कुनै पनि चिज राम्रो र नराम्रोको एउटा आधार हुन्छ, त्यसले मानिसलाई कस्तो प्रभाव पार्छ भन्ने कुराले निर्धारण गर्छ। अधिकांश सिनेमाहरूको प्रभाव चाहिँ मान्छेमा चाहिँ उत्तेजना सेन्ट्रिक थियो, अथवा धेरै मान्छेलाई चाहिँ मोरली मान्छेलाई चाहिँ सिनेमाले चाहिँ आफैमा चाहिँ परिस्थितिसँग चाहिँ क्वेसन गर्न सक्ने सामर्थ्यको विकास गराउँछ र राम्रो सिनेमाले चाहिँ मानिसलाई बुझ्ने अवधारणाको विकास गराउँछ। तर अधिकांश सिनेमाहरू अस्पष्ट थिए। अधिकांश सिनेमाहरूले मानिसको त्यो हेर्ने नियतमाथि चाहिँ अथवा मानिसको त्यो चेतनालाई चाहिँ डिसरेस्पेक्ट गरेको भेटिन्थ्यो। भनेको मुख्य कन्टेन्ट चाहिँ के हुनुपर्ने हो फिल्ममा? मुख्य कन्टेन्ट चाहिँ त्यसले मानिस भन्ने पात्रले, मानिस भन्ने
समुदायले अथवा मानि भनेको एक्जिस्टेन्सले चाहिँ निश्चित परिस्थितिमा कठिन परिस्थितिमा अथवा आफूभन्दा असहज परिस्थितिमा अप्ठ्यारो परिस्थितिमा चाहिँ कसरी सङ्घर्ष गर्छ र सङ्घर्षबाट कस्तो उपलब्धि हासिल गर्छ, कस्तो भयो भने कस्तो उपलब्धि हासिल गर्छ भन्ने कुराको देखाउनुपर्छ। यो यसको एसेन्समा चाहिँ सङ्घर्ष हुन्छ र अधिकांश सिनेमाहरूको सङ्घर्ष अत्यन्त कमजोर थियो। तर पनि रियालिटी बेस्ड फिल्महरू पनि बनेका छन्। समाजमा जे घटना घट्छ त्यतिमा पनि त फिल्म टुङ्गाइएको छ। त्यहाँनिर जितेकै हुनुपर्ने, सङ्घर्ष गर्दा गर्दै अगाडि नै बढेको हुनुपर्ने पनि त हुँदैन होला। हारेको पनि त छ, सत्य जीवनमा त हार पनि स्वीकारेको। प्रश्न जित र हारको होइन, प्रश्न चाहिँ सङ्घर्ष गर्ने या नगर्नेको हो। तपाईँ सङ्घर्ष गर्दै नगर्ने कुनै पनि पात्रको बारेमा तपाईँले कथा किन हेर्नुहुन्छ, कथा किन सुन्नुहुन्छ? तपाईँले सङ्घर्ष नगर्ने पात्रलाई किन यहाँ उभ्याउनुहुन्छ? तपाईँ के कुनै पनि एउटा चिज देखाउने छ, एउटा कुनै समस्या भन्ने बित्तिकै त्यो चिज चाहिँ समस्यामा परेको एउटा पात्र भन्ने बित्तिकै सकिन्छ त? समस्यामा परेको पात्रले सङ्घर्ष गर्ने बित्तिकै बल्ल तपाईँ नोटिस गर्नुहुन्छ। त्यही भएर मानव सभ्यताको सबभन्दा आधारभूत कुरा चाहिँ सङ्घर्ष हो। र सङ्घर्ष जसले सङ्घर्ष गर्दैन, जहाँ सङ्घर्ष हुँदैन त्यसको अर्थ छैन। र सङ्घर्ष गर्नलाई उत्प्रेरणा दिने, सङ्घर्ष गर्नलाई एउटा राम्रो सिनेमाले अर्को मान्छेलाई कठिन परिस्थितिमा अथवा आफूभन्दा असहज परिस्थितिमा कसरी सङ्घर्ष गर्न सकिन्छ भन्ने कुराको चेतना दिन्छ। त्यसकारण राम्रो सिनेमाको आधार चाहिँ सङ्घर्ष हो, मेरो विश्वास है। मैले बिलिभ गर्ने म चाहिँ कुनै कुरा यो यस्तो छ भनेर कुनै कुरा चाहिँ भन्दैमा म त्यसलाई चाहिँ इनफ मटेरियल मान्दिनँ। तर तपाईँ पनि पहिला मनले फिल्म बनाउनुहुन्थ्यो, बिस्तारै धनले छोप्न थाल्यो, त्यही भएर मसलेदार फिल्मको पुरानो फर्मुलातिर लाग्नुभयो भन्ने आरोप छ। तपाईँको पछिल्लो फिल्म एकमा हिंसा, हिरोइजम, आइटम डान्स फर्मुला भन्ने कमर्सियल फिल्मका चरित्र हो। मैले एक बनाउँदा चाहिँ अलिकति केही कुराहरूमा, अहिले पछिल्लो चरणको केही कुराहरूमा मैले के भन्छ त्यसमा गर्न खोजेँ। तर एकको जुन एसेन्स छ त्यो चाहिँ फेरि एकदम मेरो पुरानै सिनेमाहरू, जुन शैलीको सिनेमा छ, पोलिटिकल सिनेमा हो। त्यसमा मलाई एउटा समयमा आएपछि चाहिँ त्यो पात्रको परिस्थितिले मलाई त्यो मोटिभेट गर्यो होला। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको वरिपरिको कतिपय कुराले प्रभाव पार्छ तपाईँलाई, होइन? अब प्रभाव पारेन भन्ने होइन, तर म त्यो जे गरेँ त्यसमा त्यो एउटा आइटम सङ राखेँ, मलाई त्यसमा कुनै गर्व छैन। म त्यो चिजलाई मेरो त्यो उसबाट चाहिँ म त्यसलाई डिलिट गरेर फाल्नेवाला छु, मलाई त्यसमा कुनै उ छैन। तर मैले अगाडिका सिनेमाहरूमा जे सिनेमाहरू गरेँ, तपाईँ पनि त्यही 49% सिनेमाभित्र नपरेसम्म टिकिँदो रहेछ भन्नेमा जानुभयो? होइन, म त त्यो कमाउन सकिँदो रहेछ भन्नेमा जानुभयो कि के? होइन, म त्यो गर्ने बेलामा चाहिँ मलाई मेरो कुनै भावले मलाई त्यो इन्फ्लुएन्स गर्यो, मलाई एउटा रमाइलो चिज गीत राख्न मन लाग्यो मलाई चाहिँ, होइन? तर त्यो रमाइलो चिज गरेर मैले त्यो मेरो सिनेमालाई कुनै बेनिफिट भएन। र त्यो बेनिफिट नभएको कुरामा मैले चाहिँ भव्य गरेँ भन्ने मान्दिनँ। भनेको मेरो आधारभूत के भनेको हलमा पनि चलेन यो, होइन? त्यो हलमा चलाएकै छैन। त्यो एक्सट्रिमली त्यो सेन्सर हुने सिनेमा भएको हिसाबले चाहिँ मैले हलमा नचलाइकन मैले के भन्छ डिजिटल प्लेटफर्ममा चलाउन खोजेको। त्यो फिल्म हलमा ल्याउने हो भने त्यसको अहिलेको सरकार राज्यले चाहिँ त्यसको आधी दृश्यहरू काटिदिन्छ, किन्तु एकदमै कन्ट्रोभर्सियल छ है, एकदम कन्ट्रोभर्सियल छ। किनभने त्यसले जे मुद्दा उठाउँछ त्यो चाहिँ अत्यन्त यो राज्यलाई चाहिँ चित्तबुद्ध मुद्दा छैन। तपाईँको प्राय फिल्महरू सेन्सर बोर्डको शिकार बन्छन् कि किन यस्तो बनाउनुहुन्छ? किनभने राज्यको त्यो नीतिहरूको विरुद्ध चाहिँ ती सिनेमाहरू बनेका छन्। मैले त्यो सिनेमाहरू जुनसुकै सिनेमाहरू बनाएँ, मलाई राज्यले तत्कालीन अवस्थामा गरेको असक्षमता अथवा त्यसले गरेको सप्रेसनको विरुद्ध मेरा सिनेमाहरू थियो। ग्रेटर नेपाल राज्यले चाहिँ सीमाको अतिक्रमणको समस्यालाई समाधान गर्न सानो पनि पहल गरेन भन्ने विषयमा क्वेसन थियो। त्यस्तै बच्चाला यो के भन्छ यो के अरे द्वन्द्वकालीन अवस्थामा राज्यले एक्सेसिभ के भन्छ भोइलेन्स युज गर्यो भन्ने मेरो क्वेसन थियो। राज्यले गर्न हुँदैन भन्ने थियो। र तर बच्चाला पनि पटक पटक सेन्सरमा पर्यो नि। बच्चाला 13 पटकसम्म सेन्सर भयो। दासढुङ्गालाई यति धेरैचोटि सेन्सर गरियो कि कति पटक भयो? 13? होइन, मैले त गणनै गरेको छुइनँ, होइन? म भने नि त्यो यति फ्रस्ट्रेसन क्रिएट गरिदियो कि तपाईँलाई राज्यले, शासकहरूले चाह्यो भने तपाईँलाई मैले त्यही भएर भने तपाईँ हामी जस्तो व्यक्तिहरू कमजोर छौँ कि राज्यले चाह्यो भने तपाईँ हामीलाई यस्तोसँग चाहिँ धराशायी बनाइदिन सक्छ कि डर लाग्छ। किन राज्य यी शक्ति भएका समूहहरूसँग लड्न कठिन छ। डेफिनेटली हो, सबैभन्दा ठुलो राज्य नै हुन्छ, राज्य नै शक्तिशाली हुन्छ। यो त कुन चाहिँ नयाँ कुरा भएन? होइन, नयाँ होइन, तर सबभन्दा बढी यस्तोमा जानी विवादित कन्टेन्ट किन ल्याउनुहुन्छ भने? होइन, प्रश्न विवादित कन्टेन्ट होइन के, प्रश्न चाहिँ त्यो कुराहरू मैले बोलिनँ भने अर्कोले बोल्दैन, अथवा मलाई बोल्न मन लाग्यो कि मलाई त्यो कुरा भन्न मन लाग्यो,
होइन मैले तत्कालीन अवस्थामा मलाई चाहिँ फाइनेन्सियल फाइदा चाहिँ अरू चिजहरू हुन्थ्यो होला के, तर मलाई यो कुरा सहनै सकिनँ। मैले चाहिँ त्यो म के अरे द्वन्द्वको विषयमा मलाई मेरो दृष्टिकोणमा चाहिँ दुईवटा पक्ष त लडिरहेछन्, उनीहरूको आफ्नो हिंसाको होला, हिंसा प्रयोग गरेपछि त्यसको काउन्टर हिंसा होला, तर हामी जस्ता सामान्य मान्छेहरू त्यसबाट सबभन्दा बढी प्रताडित भयो है, र उनीहरूको नाउँमा हामी चाहिँ सबभन्दा बढी के सफर भयो भन्ने विषयमा मलाई एक्सप्रेस गर्न मन लाग्यो कि आर्टिस्ट हुँ त्यसकारण त एक्सप्रेस गर्न मन लाग्छ, एक्सप्रेस गरेँ। तर कहिलेकाहीँ अलिक बढी पनि हुन्छ कि दासढुङ्गामा खास दोषीहरू फलाना फलाना पात्र हुन् भनेरै त्यो त होइन, त्यो चाहिँ त्यो मेरो दासढुङ्गामा मैले मेरो कुनै दिनु चाहिँ कसरी सम्भव भयो? होइन, दासढुङ्गामा मैले होइन मेरो कुनै कुरा मैले क्रिएट गरेको होइन, त्यो जे भनिएको थियो नि त्यो त अमर लामाले भनेको लाइन हो, अमर लामाको किताबै थियो, त्यो आधारमा तपाईँले देखाउन खोज्नु हो। अमर लामाले जे किताबमा गर्नुभयो, म फेरि कस्तो भने म दुवै कुनै पनि पक्षमा म पक्षप्रति थिइनँ, मलाई कुनैको पूर्वाग्रह बोकेको थिएन, मसँग जे तथ्यहरू अगाडि थिए त्यो तथ्यहरूलाई मैले प्ले गरेको मात्रै हो। सो तथ्यहरू फ्याक्टहरू मान्छेलाई पीडा दिएको के, फ्याक्टहरूसँग मान्छेले स्वीकार नसकेको पावरफुल मान्छेहरूले। अथवा तपाईँले देखेको फ्याक्ट अरू कसरी देखेको फ्याक्ट अन्तिम सत्य हो भन्ने पनि त हुँदैन होइन। अब हामीसँग भएको अमर लामा जस्तो मान्छेले लेखेको किताब होइन, तपाईँले त्यसलाई आधार मान्नुभयो, त्यसलाई नजिकको सत्य मान्नुभयो होइन, उसको पोइन्ट अफ भ्यूबाट सत्य। मैले मेरो त भनेको छुइनँ मैले होइन, किनभने अमर लामाले पनि डकुमेन्ट लेख्नु भएको छ, उतापट्टि राज्यको उसबाट पनि डकुमेन्ट छ, सबै कुरा त किताबमा छ त। ओके, अब यो बत्सला बाहेक तपाईँका अरू फिल्मले त्यति राम्रो कारोबार गर्न सकेनन् भनिन्छ कि मनोजी, के लाग्छ तपाईँलाई, किन त्यस्तो भयो? मेरो सबैभन्दा बढी कारोबार गरेको, फाइनेन्सियली कारोबार गरेको चाहिँ ग्रेटर नेपाल हो है। त्यो अपत्यारिलो त त्यसको मैले जति लगानी गरेको थिएँ हलमै हल त्यसको सबै ठाउँमा के तपाईँको स्कुलमा देखाएर पनि त्यसबाट यति धेरै उ भयो। त्यही भएर मेरो ग्रेटर नेपाल चाहिँ आर्थिक रूपले सामाजिक रूपले सबै कुरा ठुलो उपलब्धि हो। त्यसपछि बत्सला हो अनि दासढुङ्गा हो। तर अरू फिल्महरू जस्तो छाया भन्ने फिल्म चाहिँ कमर्सियल यो पैसा कमाउनको लागि बनाइएको थिएन, त्यो एउटा एजुकेसनको पर्पजले बनाइएको थियो। अनि मेरो नचलेको फिल्म चाहिँ दुईवटा पछिल्लो चरणको दुईवटा फिल्महरू हो। त्यसमा चाहिँ म अलिकति म आफै कमजोर भएँ। के खाग र एक, यो दुईवटा फिल्ममा चाहिँ। अनि फेरि आर्टिस्टको लाइफमा के हुन्छ भने लक्ष्य तपाईँको पहिलो फिल्म लक्ष्य पहिलो फिल्म त यस्तो असफल भयो कि मलाई मेरै फिल्म चलिरहेछ भन्ने पनि थाहा थिएन। भनेको त्यो मेरो इम्याच्युरिटीको प्रडक्ट थियो र तत्कालीन समयमा त्यसले जति के भन्छ अल्टरनेटिभ फिल्मको एडभोकेट गरे पनि त्यो यो फिल्म रिलिजको जुन सिन्डिकेट छ त्यसले चाहिँ म जस्तो भर्खरको 21-22 वर्षको ठिटोलाई पराजित गरिदिएको। अनि मनोजी अरू चाहिँ सामान्य फिल्मबाट राम्रा फिल्म बनाउँदै जान्छन्, तर मनोजी चाहिँ ग्रेटर नेपाल दासढुङ्गा जस्ता यति राम्रा फिल्म बनाएपछि फेरि तल ओह्रालोतिर झर्नुभयो भन्छ। हो, मानिसको जीवनमा अनेकौँ कुराहरू हुन्छन्, एउटा आर्टिस्ट सधैँ उत्कृष्ट दिन सक्छ भन्ने छैन होइन। अनि फेरि यो आर्टिस्टको लाइफमा हाम्रो लाइफमा धेरै कुराले प्रभाव पार्छ हेर्नुहोस्। त्यही भएर चाहिँ म एज एन आर्टिस्ट म के कुराको रियलाइजेसन छ भने तत्कालीन समयले कतिपय कुराहरूमा असर गर्छ, तर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हामी जस्तो मान्छेलाई चाहिँ के भने हामी लडे पनि फेरि उठ्न सक्छौँ किन त्यो अवेरनेस छ। अब सिनेमा मन्थन नामक किताब लेख्नुभयो हजुर, तर यो किताब चलचित्र क्षेत्रकै मान्छेले पढिँदैनन् भनेर गुनासो गर्नुभयो, किन? होइन सिनेमा मन्थनको विषयमा त मलाई लाग्छ यो सिनेमा मन्थन नेपाली सिनेमा क्षेत्रको लागि एउटा लामो समयको डकुमेन्ट होला, तर मान्छेले पढिँदैनन् भनेर गुनासो गर्नुभयो? होइन पढेका छन् अहिलेसम्म यो सब धेरै युवा पुस्ताहरूमा चाहिँ यो पुगेको किताब हो। र अब मैले फेरि यो तपाईँले जुन बेलाको यो कुरा गर्नुभयो त्यो जुन समयको कुरा हो, त्यो भनेको तत्कालीन यो किताब रिलिज भएको 3-4 महिनाभित्रको त्यो एउटा इन्टरभ्यूको एसेन्समा गर्नुभयो। त्यो बेलामा धेरै मानिसहरू अहिले पछिल्लो खण्डमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ यो बजारमा यसको एक्सेसको बारेमा? यसको दोस्रो के भन्छ संस्करण छाप्नुपर्ने सुरुमा चाहिँ पीडा जागेको थियो होइन, सुरुमा पढ्दैन हाम्रो साथीहरूले पढ्दै हुन्थ्यो भन्ने थियो कि जो साथीहरू अहिले पढ्दै ती साथीहरू सबै अहिले धेरैमा पुगेको छ, अहिले धेरै किनभने आवश्यकता छ क्या त्यो चिजको होइन, त्यो नलेजको आवश्यकता छ। ठिक छ, तपाईँको किताबमा म त्यति गइरहेर जान चाहिन, समय सकिन थाल्यो। नेपाली फिल्म क्षेत्रको बजार चाहिँ कस्तो छ अब? नेपाली फिल्म क्षेत्रको बजार कहिले उकालो कहिले उरालो छ हेर्नुहोस्। यहाँ चाहिँ कहिलेकाहीँ रमाइलो चिजहरू र स्थापित कुराहरू अनुहार भएका चिजहरू भयो भने चाहिँ चल्छ। यसलाई सापेक्षिक ढङ्गले हेर्नुपर्छ। यो एकदमै निराकार एकदमै कालो अँध्यारो पनि छैन र एकदमै उज्यालो पनि छैन। यो बादल आएको बेलामा चाहिँ अँध्यारो हुन्छ, फेरि ऊ हुन्छ। यो चाहिँ कहिलेकाहीँ केही सिनेमाहरूले राम्रो व्यापार गर्छ। र अर्को कुरा के मान्नुहोस् भने अधिकांश सिनेमाहरू 90% सिनेमाहरू असफल हुन्छन्।
यो संसारको हरेक ठाउँमा हुने घटना के हो भने 10% सिनेमाहरू सफल हुन्छन् र त्यो सिनेमाको कस्तो भने अलिकति के भन्छ रोमाञ्चक मान्छेलाई तत्कालीन समयमा केही कुराले छुने बित्तिकै त्यो चिजको फेरि विकास हुँदै गयो भने वात्त विकास हुन्छ। केही चिजहरू चित्त बुझेन भने ठ्याक्कै फेरि त्यो सेलार जान्छ। भनेको त्यो वर्ल्ड वाइड त्यस्तै ट्रेन्ड हो। त्यो वर्ल्ड वाइड ट्रेन्ड हो, एकदमै कहिले आशा जगाउने खालका फिल्महरू आउनु, कहिले निराशा हात लगाउनु, यो सामान्य कुरा हो फिल्ममा। सामान्य कुरा। तपाईँ अहिले सोच्नु अहिले एउटा फिल्म भनेको नेपाली चलचित्र क्षेत्र चाहिँ डामाडोल यहाँ इन्ट्री गर्न नसक्ने, लगानी नै गर्न नसक्ने अवस्था होइन। होइन नि, होइन। नेपाली सिनेमाको विषयमा एकदमै बाहिर एकदमै के भन्छ भ्रमपूर्ण अथवा के भन्छ त्यो इम्याच्योर एक्सप्रेसन के छ भने एक दुईवटा सिनेमा नचल्ने बित्तिकै ल समाप्त भयो भन्ने छ, र एक दुईवटा सिनेमा चल्ने बित्तिकै फेरि वाह बबालै भयो भन्ने छ। यो व्यवसाय यो क्षेत्र यो एकदमै रिस्की जोनमा छ। तर यसको लागि चाहिँ जो सर्जकहरू छ जसले चाहिँ दर्शकलाई बुझेर अथवा कहिलेकाहीँ दर्शकलाई एकदम राम्रोसँग बुझेर कहिलेकाहीँ आफूलाई राम्रोसँग बुझेर जसले बनाउँछन् ती मान्छेहरूलाई त फेरि यो क्षेत्र अत्यन्त सुन्दर छ। राम्रा र मौलिक चलचित्र बनाउने काममा चाहिँ कन्जुसाइ भएको हो अथवा यो अक्षमता हो, नसकेको हो नेपालमा? यदि त्यो भइदिएको भए अझ बढी यसको राम्रो हुन्थ्यो। होइन, यो मौलिकता भन्ने चिज चाहिँ यो एकदमै कन्ट्रोभर्सियल छ। सधैँ मौलिक सिनेमाहरूको आवश्यकता होइन। मौलिक भनेको चिज नै एक्जिस्ट गर्दैन। अब त बिस्तारै ग्लोबल एरिनामा आइसकेपछि यहाँ मौलिक भनेर केही कुरालाई सीमित गर्ने होइन। हाम्रो सिनेमाले चाहिँ हामीले मानिसहरूले भोगिरहेका समस्यालाई आफ्नो कथाको मूल केन्द्र बनाउँछ कि बनाउँदैन भन्ने कुरा हो। त्यही भएर सिनेमाको सम्बन्ध चाहिँ समस्यासँग हुन्छ। हामी कस्तो समस्याहरू बाँचिरहेछौँ र त्यस्तो समस्याहरू सिनेमामा प्रतिनिधित्व भएको छ कि छैन भन्ने कुराले चाहिँ सिनेमाको आधारभूत गर्छ। ठिक छ। अन्त्यमा चाहिँ हाम्रो सिनेमा कमजोर हुनुमा, यदि भएको सिनेमा भन्दै कमजोर सिनेमाको कुरा गर्दाखेरि मुख्य कारण चाहिँ के हो? निर्देशकीय पाटो, पटकथा अथवा त्यो सुटिङ, भिजुअल सुटिङको कुरा, या अरू कुनै फ्याक्टर केले कमजोरी भएको छ? अलिक सबभन्दा बढी कहाँ चुक्या छौँ हामी सिनेमाको चाहिँ पोलिटिकल एसेन्समा चुक्या छौँ। मैले पोलिटिकली इन्करेक्ट सिनेमाहरू भन्छु। यो फेरि पोलिटिकली इन्करेक्ट भनेको फिलोसफिकली सुन लाग्ला, तर यो चिज चाहिँ आधारभूत कुरा हो। सबै फिल्ममा आधारभूत हो। संसारको सबै सिनेमाको आधारभूत कुरा हो पोलिटिकली करेक्ट कुरा। अनि त्यसको सबभन्दा ठुलो प्रडक्ट रिप्रडक्सन कहाँमा हुन्छ भने टेक्स्टमा हुन्छ। हाम्रो सिनेमाहरू चाहिँ त्यसको लिट्रेचरमा कमजोर छ। सो लिट्रेचर चाहिँ हामीले साँच्चीकै हाम्रो सोसाइटीको लिट्रेचरमा विकास गर्न सकेनौँ। तपाईँ सिनेमाको लिट्रेचर मात्रै होइन, नेपालको अर्को लिट्रेचर जुन छ नि नोभल, उसको लिट्रेचर पनि हामी कमजोर छौँ। र जहाँ सिनेमा साँच्चीकै पावरफुल छ त्यो देशहरूमा चाहिँ उनीहरूको टेक्स्चुअल लिट्रेचर एकदमै स्ट्रङ छ। त्यही भएर लिट्रेचरमा हामी कमजोर हुनु चाहिँ हाम्रो सिनेमाको सबभन्दा ठुलो दुर्भाग्य हो। हस् मनोजजी, राजनीति र चलचित्र दुवैका कुरा गऱ्यौँ, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। बाँकी आउने दिन तपाईँका कसरी अगाडि बढ्छन् फेरि कुरा गरौँला। हस्, थ्याङ्क यू।